ओके हेलो एभ्रिवान वेलकम ब्याक। आजको यो भिडियोमा चाहिँ हामी होमवर्क एउटा सानो होमवर्क छ तपाईहरुको लागि हैन। अब फेरि के होमवर्क दिन लाग्यो भन्ने लाग्न सक्छ हैन। सो के हुन्छ भन्दाखेरि तपाईले भिडियो हेर्नु मात्रै भयो, भिडियो सँगसँगै फलो गर्नु भयो भने तपाईहरुलाई आउँछ डेफिनेटली, किनभने हेर्दै कपी गर्न द्याट्स नट अ बिग डिल हैन। अनि सँगसँगै के हुन्छ भन्दा तपाईहरुले एउटा आफ्नै प्रोग्रामिङको एउटा मसल मेमोरी डेभलप गर्नुपर्छ। सो त्यसको लागि होमवर्क एकदम नेसेसरी, ट्रस्ट मी है। यो चाहिँ फ्रम एक्सपिरियन्स हैन। त्यो भएको हुनाले तपाईहरुले के गर्नुस् भन्दा भिडियो बन्द गर्नुस् र तपाईहरुको एक्सरसाइज फाइलमा गएर हेर्नुभयो भने तपाईहरुको एउटा होमवर्क 1 भनेर एउटा फाइल छ तपाईहरुको एक्सरसाइज फोल्डरमा। अब यो पाथमा हेर्न हुन सक्छ, यो मेरो कम्प्युटरमा छ अहिले हैन। तपाईले डाउनलोड गरेको एक्सरसाइज फोल्डर भित्र यो होमवर्क 1 भन्ने फाइल हुन्छ। यो खोल्नु भयो भने यहाँनिर एउटा इमेज छ है। अब यो इमेज चाहिँ तपाईहरुले त्यही फोल्डर भित्र अथवा वायर फ्रेम भन्ने फोल्डर भित्र हेर्नु भयो भने यो अहिले मैले रिनेम गरेको छैन। ओके, त्यही फोल्डर भित्र हेर्नु भयो भने अर्को एउटा इमेज पनि हुन्छ हो, होमवर्क 1 भनेर, जुन चाहिँ त्यही वायर फ्रेमको इमेज हुनेछ। अब मेरो ह्यान्डराइटिङ खासै राम्रो त छैन हैन। सो त्यो भए पनि तपाईहरुको त्यही फाइल भित्र के गर्ने कसरी गर्ने भनेर यहाँ सानो एउटा डिस्क्रिप्सन छ होमवर्कको। अब यो चाहिँ तपाईहरुको कम्प्युटरमा एमएस वर्ड छैन भने पनि अरु फाइलहरुबाट खोले पनि हुन्छ। यदि इन्टरनेटमा कनेक्टेड हुनुहुन्छ भने गुगल डक्सबाट खोल्नु भए पनि हुन्छ है। अब के छ भन्दाखेरि पहिला चाहिँ तपाईहरुले एउटा homework.html भन्ने फाइल बनाउनु। अब तपाईले त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि यो जुन हाम्रो भइरहेको फाइल छ यो सबै क्लोज गर्नु पर्यो हो। यो सबै क्लोज गरिसकेपछि नयाँ फोल्डर नबनाइकिन त्यही फोल्डर भित्र गर्नुभयो हुन्छ अहिलेको लागि चाहिँ हैन। तपाईले homework.html भन्ने एउटा फाइल बनाउनु पर्यो। यो फाइल बनाइसकेपछि त्यो फाइललाई एज अ वेब पेज चाहिने ओभरअल टेम्प्लेट, ओभरअल स्ट्रक्चर के हुन्छ नि। अब हिन्टको लागि बडी हेड भनेर भनिदिइसकेको छु हैन। त्यो बाहेक अरु चीजहरु पनि हुन्छ। अब त्यो सबै चीज राखेर यो फिगरमा देखाएको जस्तै है। अनि यहाँ चाहिँ अर्को मैले तपाईलाई फ्री के छोडिदिएको छु भन्दा तपाईहरु आफ्नो क्रिएटिभिटी देखाउनु हैन। अब कलर कम्बिनेसन कुन राख्दा राम्रो हुन्छ, के राख्ने भनेर तपाईले आफूले आफ्नै हिसाबले चोइस गरेर राख्दा हुन्छ। माथिको यो ठुलो डिआइबी छ एउटा 800 बाइ 50 को, यो माथिपट्टि हुन्छ सानो एज अ मेनु अप्सन सम्झेर त्यसलाई कस्तो खाले कलर दिने त्यो राख्नु होला हैन। अनि त्यसपछि अर्को डिआइबी छ 800 बाइ 400 को, त्यो भित्र अर्को छ यो जुन फर्स्ट इमेजको कुरो छ यो हैन। अनि त्यसपछि सेकेन्ड इमेजको यो भयो, सेकेन्ड इमेज भित्र यो छ। अब यो होमवर्क भइसकेपछि यो होमवर्क गर्नुस्, गर्दाखेरि सायद प्रब्लम नआउला। यदि प्रब्लम आयो भने पनि म सधैँ नै छु हैन। अब म सँगसँगै अर्को के हुन्छ भन्दा यो तपाईले होमवर्क गरिसकेपछि तपाईले गरेको चाहिँ यदि सबैको कम्प्लिट भएको छ अथवा एरर नै आएको छ, केही प्रब्लम आएको छ भने स्क्रिनशट गर्नको लागि चाहिँ धेरै उपायहरु छ हैन। यही क्रोममा पनि तपाईले एक्सटेन्सन पाइन्छ अथवा तपाईको किबोर्डमा हेर्नुभयो भने प्रिन्ट स्क्रिन भन्ने अप्सन हुन्छ है। अथवा विन्डोजमा हुनुहुन्छ भने तपाईहरुको स्निपिङ टुल भन्ने हुन्छ, SNIPPING स्निपिङ टुल भन्ने हुन्छ। त्यसले तपाईले फोटो लिनु मिल्छ आफ्नो स्क्रिनको। त्यो गरेर तपाईहरुले यही हाम्रो यही डिस्कसन फोरममै तल कमेन्टमा गर्नुभयो पनि हुन्छ अथवा त्यहाँनेर मेरो प्रोफाइलको लिंकहरु छ, यहाँ कतै पठाउनु भयो भने पनि हुन्छ। सो त्यसले गर्दाखेरि म तपाईहरुको होमवर्क हेर्ने छु हैन। अनि त्यसपछि यदि कसैले गर्नु भएको छ, मिलाउनु भएको छ भने पनि फोरममा के हुन्छ भन्दा भिडियो हेर्दै गर्दा फोरममा क्वेशनहरु अरूहरुले सोधेको क्वेशनहरुको तपाईहरुलाई पनि नोटिफिकेसन आउँछ। त्यो क्वेशनहरु चाहिँ अरूलाई प्रब्लम परेको छ भने प्रब्लम चाहिँ अरूहरुले पनि हेल्प गरिदिनु होला। र यदि कसैलाई आएन भने सोध्न चाहिँ लाज नमान्नु होला। ओके, सो सी यु नेक्स्ट भिडियो, बाइ बाइ।